यहाँहरूलाई ख्रिस्त येशूको नाममा जय मसीह। म जोन राई, म इरी पेन्सिल्भेनियामा सेफ लाइफ चर्चको पास्टरको रूपमा सेवाकाइ गरिरहेको छु। मैले एउटा नानीहरूको लागि गीतको एल्बम बनाएको छु जसको नाम सुन्दर सृष्टि राखिएको छ र यो एल्बम चाहिँ क्लिभल्यान्ड ओहायोमा अक्टोबर 8 तारिक भोइस अफ प्रेसको ग्रान्ड फिनाले हुन गइरहेको छ। त्यही भोइस अफ प्रेसको ग्रान्ड फिनाले अक्टोबर 8 तारिक क्लिभल्यान्ड ओहायोमा रिलिज हुन गइरहेको छ र यो गीत चाहिँ यो गीतहरू चाहिँ परमेश्वरको वचनले भरिएको छ। विशेष गरेर नानीहरूलाई सानै उमेरदेखि परमेश्वरको वचनको सिद्धान्तहरू सिकाउने अनि बाइबलको शिक्षाहरू सिकाउने उद्देश्यले शब्दहरू सबै त्यस्तो राखेर मैले यो गीतहरू गीतको एल्बम बनाएको छु र यसमा गाउने चाहिँ मेरो मण्डलीको बहिनी सुशीला राईको स्वर छ जसले राम्रोसँग एकदमै गाउनुभएको छ अनि यो गीतको सबै अरेन्जिङ चाहिँ अरेन्ज चाहिँ भाइ मदन तिरवाले क्लिभल्यान्ड ओहायोबाट गरिदिनु भएको छ र अति नै राम्रो सिडी बनेको छ, एल्बम बनेको छ र म अपेक्षा गर्छु यहाँहरू सबैजनाले आमा बुवाहरूले मण्डलीको पास्टर्सहरूले यसको लागि प्रार्थना गर्नुहुनेछ र मलाई सहयोग गर्नुहुनेछ भनेर र म अनुरोध गर्छु हरेक माता पिताहरूले आफ्नो परिवारको लागि आफ्नो नानीहरूको लागि कमसेकम एउटा घरमा एउटा सिडी चक्का चाहिँ लिनुभयो भने तपाईँहरूको नानीलाई ठुलो आशिष हुनेछ, मलाई पनि ठुलो सहयोग हुनेछ र हरेक मण्डलीको अगुवाहरूलाई पास्टरहरूलाई पनि अनुरोध गर्न चाहन्छु, मेरो साथी मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु तपाईँहरूले पनि आफ्नो मण्डलीको लागि आफ्नो मण्डली भएका आमा बुवाहरूलाई पनि यसो सिकाएर शिक्षा दिएर यो एल्बम चाहिँ किनिदिन को लागि तपाईँहरूले पनि हौसला दिनुभयो भने उहाँहरूलाई पनि प्रोत्साहन दिनुभयो भनेदेखि हरेकको नानीहरूले आशिष पाउनेछ, हाम्रो मण्डलीको नानीहरू आशिषित हुनेछ र यसले मलाई पनि ठुलो सहयोग पुग्नेछ, हामी टिमलाई नै सहयोग पुग्नेछ र म आशा गर्छु तपाईँहरूले हाम्रो लागि प्रार्थना गर्नुहुनेछ, सुन्दर सृष्टिको लागि सहयोग गर्नुहुनेछ। हस् त, धन्यवाद।